Thank you.
विभिन्न शास्त्रहरुमा पनि व्यवस्था अनुसार श्रीमद् भागवतको पन्ध्र स्कन्धमा को कालीगण्डको बारेमा पनि त्यत्तिकै वर्णन गरिएको छ। पन्ध्र स्कन्धमा बताए अनुसार त्यसै ठाउँमा सुम्बजुत्का राजा भरत तीर्थयात्रीहरू यहाँ पाल्नु भएको छ र हामीले पनि उहाँहरूलाई सहज रूपमा दर्शन गर्ने व्यवस्था मिलाएका छौँ। करिब हाम्रो 25,000 माथि भक्तजनहरू दर्शन गरेको हामीले अनुमान गरेका छौँ। म्याग्दी जिल्ला यो स्थानीय जिल्ला भइहाल्यो। बागलुङ, पर्वत, स्याङ्जा, कास्की, नवलपरासी, चितवन, भूपन्देही, काठमाडौँसम्मका मान्छेहरू हामीले भेटेका छौँ यहाँ दर्शन गर्न आउनेहरू। माथि को अनुमान गरेका छौँ 20,000 माथि दर्शन गरिसक्नुभयो र आउने क्रम अझ पनि जारी छ। आफ्नो